जयमसी आज 15 अक्टोबर 2022 तदनुसार 29 असोज 2079 शनिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ दौड दौडँदै। आज हामी परमेश्वरको वचन हिब्रु 12 को 1-3 सम्म पाठ गर्नेछौ, जहाँ लेखकले हिब्रु 12 को 1 जोड दिनु भएको छ। यस कारण यतिका साँचीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझाएर हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नु भएर परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। दौड मलाई मनपर्ने क्रियाकलाप मध्ये एक हो। जब म नरोकिकन दौडिन्छु, त्यतिखेर मैले आफू स्वतन्त्र भएको महसुस गर्छु र म एड्रेनालिनको भिडमा कुद्न मन पराउँछु। दौडिसकेपछि म यो कुराको अनुभव गर्छु कि मैले एउटा ठूलो कार्य पुरा गरेको छु। यद्यपि त्यहाँ केही दिनहरूमा मैले सहज महसुस नगरे तापनि यो कार्य गरि नै रहन्छु। दौडने कुरामा प्रेरणा पाउने कुरा कठिन हुन सक्छ, तथापि जब म दौडने काम गर्छु तब म सधैँ खुसी हुने गर्छु। हाम्रो सामू राखिएको दौड हाम्रो सम्पूर्ण जीवनभरि फैलिएको छ। हामीले बारम्बार यो भन्न आवश्यक छ, प्रार्थना गरिरहने, दया देखाइरहने, मण्डली गइरहने र परमेश्वरका योजनाहरू पछ्याइ नै रहने गर्नुपर्दछ। हाम्रो विश्वासको जीवन पनि यस्तै हुन सक्छ। हामी दैनिक रूपमा प्रार्थना गर्न बोलाइएका र हाम्रो लागि परमेश्वरको इच्छालाई पछ्याउने हो, तर यी कुराहरू हुन्छन् भन्नको लागि सधैँ जसो सजिलो भने पक्कै छैन। कहिलेकाहीँ बिहानै उठेर परमेश्वरसँग समय बिताउन कठिन छ, अथवा हाम्रो नियन्त्रणलाई छोड्न र परमेश्वरको योजनालाई पछ्याउन पनि कठिन नै हुन्छ। यद्यपि हामी इसाईहरू दिनदिनै प्रार्थना गर्न र हाम्रो दैनिक जीवनमा परमेश्वरका योजनाहरूलाई पछ्याउनको लागि बोलाइएका हौँ। हिब्रु 12 को 1 परमेश्वरसँगको दौड दौडन धैर्य साथ दौडनको लागि उत्साह दिन्छ। अवस्था जे जस्तो देखिए तापनि हो प्रभु हुन्छ भन्नको लागि म तपाईँलाई चुनौती दिन्छु। हाम्रो सामु राखिएको दौडलाई एक अवसरको रूपमा लिई परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको लागि दौडँदा हरेक दिन मैले नयाँ अवसरहरू पाउँछु। प्रार्थना, प्यारो प्रभु, कतिपय अवस्थामा हुन्छ भन्न नसकेकोमा मलाई क्षमा गर्नुहोस्। धेरै पटक हुन्छ भन्नको लागि मलाई उत्साह र शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अन्नाजित, नर्थ डेकोटा, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको मार्गमा भरोसा गर्नको निम्ति।